नमस्ते साथीहरू, मेरो नाम हो अनिल शाह र तपाईहरुले स्वागत छ अनिलेज YouTube च्यानलमा। आज म तपाईहरुले एउटा यस्तो फ्री एआई टुल बताउन गइरहेको छु जहाँबाट तपाईहरु प्रिमियम एआई को मोडलहरु फ्रीमा युज गर्न सक्नुहुन्छ र इमेजहरु भिडियोहरु एकदम मजाले फ्रीमा अनलिमिटेड बनाउन सक्नुहुन्छ। सो लेट्स स्टार्ट। सबभन्दा पहिला हामी एउटा अब न्यू ट्याबमा खोल्दै छौं। न्यू ट्याब खोलिसकेपछि यहाँ सर्च गर्नु होला अरेना एआई। यो काम तपाईहरु मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। म पीसीबाट किन गर्दैछु ताकि स्मुथ तरिकाले तपाईहरुलाई बुझाउन सक्छु। अब फर्स्टमा अरेना एआई सर्च गरिसकेपछि यो फर्स्टको वेबसाइट खोल्छ, यो खोल्नु होला। यो खुलिसकेपछि यसको इन्टरफेस यस्तो आउँछ। arena.ai मा आइसकेपछि यहाँ लगइनमा क्लिक गर्नु होला। आफ्नो नर्मल गुगल अकाउन्टबाट लगइन गर्न सक्नुहुन्छ। यहाँ लगइन गरिसकेपछि कन्टिन्युमा यहाँ क्लिक गर्नु होला। अब यसको इन्टरफेस यस्तो आउँछ। अब फर्स्टमा यो लेफ्टतिर हेर्न सक्नुहुन्छ, यहाँ कर्नरमा माथि ब्याटल मोड लेख्दैछ, यहाँ क्लिक गर्नु होला। यहाँ तल पढ्न सक्नुहुन्छ। यहाँ मतलब क्लिक गरेर यदि यो मोडल चुज गर्नुहुन्छ भने यसमा कुन मोडल युज हुन्छ त्यो भन्दैन, तर यहाँ दुईटा रिजल्ट दिन्छ। फर एक्जाम्पल म यहाँ हेराउँदैछु, जस्तै म यो चुज गरेर अहिले ब्याटल मोडल अनि यहाँ सर्च गर्छु व्हाट इज डिजिटल मार्केटिङ। यति जस्ट एउटा सानो वर्ड मतलब सेन्टेन्स लेखेको छु र यहाँ इन्टर थिच्छु। अब हेर्नु होला, मैले दुईवटाबाट मोडलबाट मलाई रिस्पोन्स आउँछ, तर मैले थाहा हुँदैन फर्स्ट वाला कुन मोडलबाट आएको छ र सेकेन्ड वाला कुन मोडलबाट आएको छ, तर दुईटा दिन्छ। यो तरिकाले तपाईहरु कुनै बेला यदि रिसर्च गर्नु छ, कम्पेयर गर्नु छ भने त्यो युज गर्न सक्नुहुन्छ। अब एकचोटी यसको रिजल्ट आइहालोस्, त्यसपछि म तपाईलाई बताउँछु। ल यहाँ हेर्न सक्नुहुन्छ, मलाई दुवैबाट रिस्पोन्स आइसकेको छ। यो एसिस्टेन्स ए लेखेको एउटा मोडल हो र एसिस्टेन्स बी लेखेको एउटा अर्को मोडल हो। यो तरिकाले तपाईहरु एकैचोटीमा दुईवटा मोडल युज गर्न सक्नुहुन्छ र कम्पेयर गर्न सक्नुहुन्छ। यो ब्याटल मोडमा भयो। अब जस्तै म फेरि यहाँ क्लिक गर्छु। अब यहाँ साइड बाइ साइड छ, यहाँ क्लिक गर्नु होला। अब फेरि यो न्यू चार्ट खोलेको छ र साइड बाइ साइडमा क्लिक गरिसकेपछि यता हेर्न सक्नुहुन्छ, यहाँ ग्रोक 4.20 लेख्दैछ, यहाँ क्लिक गर्नु होला। र यहाँ तपाईँ सर्च गरेर पनि जुन मोडल लाउन सक्नुहुन्छ, जति लेटेस्ट हुन्छ, क्लाउडको, जेमिनाईको, ग्रोकको, क्वेनको, यहाँ थुप्रै छ। स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ। अब फर इक्जाम्पल म यहाँ च्याट जीपीटी नै लिन्छु। जीपीटी 5.2 च्याट लेटेस्ट भन्ने छ, एउटा यो सिलेक्ट गर्छु। यो उतापट्टि सिलेक्ट छ, त्यही कारण यहाँ मिलिरहेको छैन। म यहाँ अर्को जस्तै ग्रोक 4.20 यो म यहाँ सिलेक्ट गर्छु। यतातिर आएर अब च्याट जीपीटी यहाँ सिलेक्ट छ अलरेडी, म यही राख्छु। चेन्ज पनि गर्न सक्नुहुन्छ। अब यहाँ आएर म जस्ट के लेख्छु, फेरि म सेम प्रम्प्ट दिँदैछु तर अलि डिफ्रेन्टमा। व्हाट इज द इम्प्याक्ट अफ डिजिटल मार्केटिङ इन नेपाल, एक्सप्लेन इन सिम्पल ल्याङ्ग्वेज। नर्मल मैले प्रम्प्ट दिएको छु। यहाँ एक्सप्लेनको स्पेलिङ अलि मिस्टेक थियो। सिम्पल इन नेपाली ल्याङ्ग्वेज यति लेखेर म अब यहाँ इन्टर थिच्छु। र यो पालि के हुन्छ, अब जस्तो यो फर्स्ट वाला ग्रोकबाट दिन्छ मैले रिस्पोन्स, र एकदम प्रो लेटेस्ट उसको मोडल युज भइरहेको छ। र यतातिर च्याट जीपीटीको 5 वाला मोडल यहाँ दिइरहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो नेपालीमा दिएको छ र यो इङ्ग्लिसमा दिएको छ। अब मैले यहाँ मार्केटिङ इन नेपाल भनेर यहाँ नेपालीले लिएछ। यदि हामीले इङ्ग्लिसमै चाहियो भने हामी क्लियर भन्न सक्छौँ इन इङ्ग्लिस ल्याङ्ग्वेज, अनि त्यो दिइदिन्छ। अब यो तरिकाले तपाईहरुले कुनै बेला रिसर्च गर्दाखेरि, कुनै काम गर्दाखेरि यस्तो कम्पेयर गर्न सक्नुहुन्छ कुनबाट तपाईले राम्रो रिस्पोन्स आएको छ। अब यहाँ सिधै कपी गर्नु छ भने यहाँ क्लिक गरेर कपी गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर यसले एक्सप्यान्ड फुल भर्जनमा, फुल मोडमा गर्न सक्नुहुन्छ, ठुलो स्क्रिनमा। त्यो तरिकाले गर्न सक्नुहुन्छ। अब फर इक्जाम्पल म यहाँ न्यू ट्याबमा च्याट जीपीटी खोल्दैछु। यो तपाईहरु काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। म फेरि रिपिट गर्दैछु, म पीसीबाट अलि स्मुथ होस् त्यही कारण पीसीबाट बताउँदैछु। अब च्याट जीपीटीमा आइसकेपछि यहाँ के लेख्नु होला, आई वान्ट टु क्रिएट प्रोफेसनल डिजाइन अन दिस टपिक। यहाँ आफ्नो टपिक राख्दैछु। टपिक अब जस्तै लर्न एआई इन ओन्ली 7 days। मैले यति राखिदियो। फेरि यहाँ के भन्छु, सो राइट अ बेस्ट एन्ड डिटेल प्रम्प्ट टु generate this
इमेज इन 1:1 रेसियो स्क्वायर सेप फुल एचडी। मैले यति राखेर अनि यहाँ फेरि के भन्नुहुन्छ सो राइट ओन्ली प्रम्प्ट, किनकि यदि ओन्ली प्रम्प्ट नलेखेपछि कहिलेकाहीँ के हुन्छ कि यो इमेज आफै बनाउन थाल्छ, त्यही कारण मैले यसलाई मात्र भनेछु प्रम्प्ट मलाई चाहियो अनि यसलाई म दिएको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यसले मलाई दिइरहेको छ यहाँ प्रम्प्ट। अब यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट भयो। यति म कपी गर्छु र यो arena.ai मा आउँछु। यहाँ आएपछि न्यू चार्ट खोल्छु र यो अब साइड बाई साइड छ, यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब साइड बाई साइड गर्नुहुन्छ भने दुवै एकैचोटि बन्छ। जस्तै यहाँ इमेज, अब मैले इमेज बनाउनु पर्यो, अहिले मोडलमा साइड बाई साइड राखेको छु। यहाँ इमेजमा क्लिक गर्छु, यहाँ आएर प्रम्प्ट पेस्ट गर्छु र यहाँ आएर इन्टर थिच्छु। अब दुईटै मोडलले मलाई दुईवटा इमेज बनाएर दिन्छ। फर्स्टमा यहाँ कुन युज भइरहेको छ इमेजको लागि भने जेमिनाई भइरहेको छ, त्यो चेन्ज पनि गर्न सक्नुहुन्छ। र यतातिर जीपीटी इमेजको 1.5 वाला भर्जन युज भइरहेको छ। अब हामी एकैछिन वेट गर्छु र कम्पेयर गर्छु दुवैमध्ये कसको डिजाइन राम्रो आएको छ। ल यहाँ हेर्न सक्नुहुन्छ यो जेमिनाईले फास्ट बनाइदिएको छ र यसको अहिले च्याट जीपीटीको अहिले बनिरहेको छ। हामी केही समय अझ वेट गर्छौँ। ल यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँले मजाले दुवै एआई मोडलले फ्रीमा कहीँ पनि मलाई क्रेडिट लागिरहेको छैन, फ्रीमा दुईवटा इमेज बनाएर दिइदिएको छ। अब मोडल यहाँ मैले जीपीटी इमेज 1.5 भन्ने एउटा मोडल सिलेक्ट गरेको थियो र यतापट्टि जेमिनाईको 3.1, यहाँबाट तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँहरू डिजाइन राम्रो जस्तो डिजाइन चाहियो जे चाहियो इमेजहरू बनाउन सक्नुहुन्छ एकदम फ्रीमा। र त्यसपछि अब फेरि म यहाँ क्लिक गर्छु, यो एउटा डाइरेक्ट हो। यदि तपाईँले एउटा मोडलबाट, जस्तै च्याट जीपीटी कस्तो छ, यो त च्याट जीपीटी मात्र हो, त्यस्तै यहाँ आएर एकचोटिमा कुन मोडलबाट कुरा गर्नु छ त्यसको लेटेस्ट मोडलबाट, जस्तै यहाँ जेमिनाई छ, च्याट जीपीटी छ, यो अरू फ्लक्स छ, धेरै टुलहरू यहाँ छ, सी ड्रिम छ, जुन चाहिँ यो त्यो युज गर्न सक्नुहुन्छ एकदम फ्रीमा। अब जस्तै म अहिले जीपीटी 5 राख्छु। अब यहाँ जे पनि मलाई सोध्नु छ मजाले म सोध्छु अनि यहाँ यसले रिप्लाई दिन्छ सिङ्गल एउटा टुलको हिसाबले। अब मान्नुहोस् तपाईँले भिडियो बनाउनु पर्यो यो मोडल युज गरेर, यो टुलबाट फ्रीमा भिडियो बनाउनु पर्यो भने के गर्नु होला, अब त्यसको लागि यो ब्याटल मोडमा आउनु होला र यहाँ आएर यो कट गर्नु होला। यो इमेज अहिले सिलेक्ट छ, यहाँ आएर म यो कट गर्छु र यहाँ भिडियोको अप्सन छ यतातिर, यहाँ क्लिक गरेर अब कस्तो भिडियो चाहियो, अब जस्तै म यहाँ आउँछु, यहाँ आएर अलि म यो प्रम्प्टलाई मिलाउँछु। आई वान्ट टु क्रिएट प्रोफेसनल भिडियो हर्स रनिङ इन ओसियन। म यहाँ नर्मल प्रम्प्ट लेखेको छु, मलाई एउटा हर्स पानीमा रनिङ गरेको भिडियो बनाउनुको छ, त्यसको लागि मलाई प्रम्प्ट चाहियो। त्यो म लेखेर अनि यहाँ के भन्छु जस्ट सेन्ड क्लिक गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ मलाई यसले एकदम प्रोफेसनल प्रम्प्ट लेखेर दिएको छ। म यो कपी गर्छु, कपी गरिसकेपछि आउँछु arena.ai मा, यहाँ आएर यो भिडियो मोडल मैले सिलेक्ट गरेको छु, जस्ट यहाँ प्रम्प्ट पेस्ट गर्छु र यहाँ आएर इन्टर थिच्छु। अब यहाँ दुईटा यो बनाइरहेको छ, कुन मोडल मतलब यहाँ मोडलको नाम त्यहाँ हेर आउँदैन, तर दुईवटा भिडियो मेरो बनेर आउँछ। बाँकी यो दुईटा मोडलबाट तपाईँहरू भिडियो बनाउन सक्नु हुँदैन, किनकि यही लेखिरहेको छ यहाँबाट भिडियो बन्दैन भनेर। यो ब्याटल मोडबाट मात्र भिडियो बन्छ, त्यसैले ब्याटल मोडमा क्लिक गरेर भिडियो बनाउनु छ भने सिलेक्ट गर्नु होला। अब मैले यहाँ प्रम्प्ट दिइसकेको छु, यहाँ एसिस्टेन्स ए र एसिस्टेन्स बी मलाई भिडियो बनाएर दिन्छ। म एकैछिन वेट गर्छु, यो अलिकति लङ नै टाइम लिन सक्छ कहिलेकाहीँ, त्यसैले वेट गर्नु होला। भिडियो बनिसकेपछि अब म यहाँ हेर आउँछु कस्तो भिडियो आएछ, कस्तो क्वालिटीमा आएको छ। र तपाईँहरूले यस्तै एआई युजफुल टुलहरू फ्रीमा युज कसरी गर्ने भन्ने टिप्स एन्ड ट्रिक्स सिक्नु छ भने अनिलेज युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यसमा आगामी समयमा धेरै भिडियोहरू आउनेवाला छ, त्यसैले अहिलेदेखि नै सब्सक्राइबमा क्लिक गरेर यहाँ थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला। ल यहाँ हेर्न सक्नुहुन्छ दुवै मोडलले भिडियो बनाएर एकै पटकमा दिएको छ। फर्स्टमा म यो मोडलको प्ले गर्छु। यहाँ लास्टमा यसले आफ्नो वाटरमार्क दिइरहेको छ, यदि हामीले युज गर्नु छ भने यसलाई कट गरेर पनि हटाउन सक्छौँ।
भिडियोको भित्र कहीँ पनि वाटरमार्क जस्तो हेरेन। अब डाउनलोड गर्नु पर्यो भने जस्ट यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो डाउनलोड भइरहेको छ। अब हामी अर्को यहाँ मोडलले बनाएको हेर्छौँ। यहाँ मोडलको नाम छैन तर हाम्रो भिडियो बनेर आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम फ्रीमा यो मोडलले पनि भिडियो बनाएर दिइसकेको छ। अब म यसले डाउनलोड गर्छु यहाँ क्लिक गरेर। र यो तरिकाले तपाईहरु पनि आफ्नो कामको लागि, आफ्नो क्लाइन्टको लागि, आफ्नो सोशल मिडियाको लागि इमेज, भिडियो, टेक्स्ट, स्क्रिप्ट, चार्टहरु जे चाहियो त्यो गर्न सक्नुहुन्छ मजाले एउटै टुलबाट, त्यो पनि फ्रीमा र लेटेस्ट मोडल युज गरेर। आजको भिडियोमा यति नै छ। थ्यांक यू सो मच सबैजनालाई। यस्तै भिडियो हेर्नको लागि अनिलेज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरेर राख्नु होला। फेरि हामी भेटौँला नेक्स्ट भिडियोमा। र यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र नेक्स्ट भिडियो कुन टपिकमा चाहियो त्यो पनि कमेन्ट गर्नु होला।